नेपाल HD टेलिभिजन अब तपाईं सँगसँगै। नमस्कार, जी नेपाल न्यूजमा यहाँलाई स्वागत छ। म करुणा लामिछाने। सुरु गरौं प्रमुख समाचारका शीर्षकहरूबाट। सत्तारूढ गठबन्धनले भोलि बुटोलमा चुनावी सभा गर्दै प्रधानमन्त्री देउवा लगायतका नेताहरूले सम्बोधन गर्ने। समुन्नत नेपालको राष्ट्रिय संकल्प पूरा गर्न कांग्रेसको जित आवश्यक रहेको कांग्रेसका महामन्त्री थापाको भनाई। अबको समय बितेको 5 वर्षको जस्तो निराशाजनक परिस्थिति नहुने तर्क। स्थानीय तह निर्वाचनको मतदान हुने दिन नेपालभर अनुमति बिना सवारी साधन चलाउन नपाइने। आन्तरिक तर्फका सबै उडान बन्द, अन्तर्राष्ट्रिय उडानका जहाज भने नियमित हुने। भारतमा कोरोनाका कारण 47 लाख मानिसको मृत्यु भएको WHO को भनाई। कोरोनाका कारण विश्वमा अहिलेसम्म करिब 1 करोड 50 लाख मानिसको ज्यान गएको अनुमान। र इन्डियन प्रिमियर लिग IPL क्रिकेटमा आज गुजरात र मुम्बई खेल्दै। खेल बेलुका 7:45 बजेबाट सुरु हुने। अब समाचार विस्तारमा। बुटोलमा सत्तारूढ गठबन्धनले भोलि शनिबार चुनावी सभा गर्ने भएको छ। बिहान 10 बजे बुटोलको देवीनगर चौपारीमा आयोजना हुने चुनावी सभामा प्रधानमन्त्री समेत रहनुभएका नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवा लगायतका नेताहरूले सम्बोधन गर्ने गरी कार्यक्रमको तयारी गरिएको छ। चुनावी एकतालाई परिणाम दिन र कार्यकर्तालाई अझै बढी उत्साहित बनाउन सबै दलका नेताहरूले सम्बोधन गर्ने गरी कार्यक्रम तय गरिएको नेपाली कांग्रेस क्षेत्र नम्बर 2 का क्षेत्रीय सचिव प्रजापाल गिरीले बताउनुभयो। 5 दलीय गठबन्धनले आयोजना गरेको यो कार्यक्रममा प्रधानमन्त्री तथा कांग्रेस सभापति देउवा सहित पूर्व प्रधानमन्त्री तथा नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपाल, कांग्रेस नेता रामचन्द्र पौडेल, महामन्त्री गगन कुमार थापा, केन्द्रीय सदस्य तथा गृहमन्त्री बालकृष्ण खाँड, माओवादी केन्द्रका स्थायी कमिटी सदस्य तथा लुम्बिनी प्रदेश इन्चार्ज चक्रपाणी खनाल, बलदेव, राष्ट्रिय जनमोर्चाका लुम्बिनी प्रदेश प्रमुख बोम बहादुर खत्री, जनता समाजवादी पार्टीका केन्द्रीय सदस्य नवराज सुवेदी लगायतका नेताहरूले सम्बोधन गर्नेछन्। नेपाली कांग्रेसका वरिष्ठ नेता रामचन्द्र पौडेलले गठबन्धनलाई कमजोर बनाउने प्रयास भइरहेको बताउनु भएको छ। शुक्रबार काठमाडौँको शान्ति बाटिकामा आयोजित सत्ता गठबन्धनको चुनावी सभालाई सम्बोधन गर्दै पौडेलले गठबन्धनलाई कमजोर पारेर अस्थिरतालाई बलियो बनाउने प्रयास भइरहेको भन्दै राजनीतिक स्थिरताकै लागि गठबन्धनलाई बलियो बनाएर अघि बढाउनु पर्ने बताउनुभयो। उहाँले संविधानलाई बचाउनका लागि गठबन्धन बनेको जिकिर गर्नुभयो। एउटा पार्टीले अर्काको चुनाव चिन्हमा छाप लगाउन पाइँदैन भनेर भनिरहेको अवस्थामा संकीर्णता समातेर नभई संविधान र लोकतन्त्र जोगाउने गठबन्धनको मिसनमा जोडिनुपर्ने उहाँले बताउनुभयो। पौडेलले देशभरले गठबन्धनका उम्मेद्वारहरूलाई जिताउनका लागि एक भएर अघि बढ्नुपर्ने धारणा राख्नुभयो। हिजोका पुरातनपन्थी तत्त्वहरू, प्रतिगामी शक्तिहरू एक ठाउँमा जम्मा हुँदैछन्। त्यो प्रतिगामीहरूको गठबन्धन हो भनेर मैले सधैँ भन्ने गरेको छु। र आज त्यसैको बीचको यो द्वन्द्व हो। आज यहाँ कांग्रेस र कम्युनिस्टको झगडा होइन, आज प्रतिगामी शक्ति र परिवर्तनकामी शक्तिको बीचको द्वन्द्व भएको छ। त्यसो भएको हुनाले यो प्रतिगामी शक्तिका विरुद्ध प्रगतिशील शक्ति एकजुट भएर यो मुलुकलाई जोगाउनुपर्छ, यो मुलुकको लोकतन्त्रलाई जोगाउनुपर्छ र यो मुलुकको प्रगतिलाई अगाडि बढाउनुपर्छ र स्थायित्व दिएर देशलाई अगाडि बढाउने अहिलेको जिम्मेवारी भएको हुनाले यो चाहिँ हामी सबैले गम्भीरतापूर्वक सबै साथीहरूले सोचौँ। यो अरू पुराना के कुराहरूमा अल्मलिरी होइन, सानातिना कुरामा, मूल कुरामा हामीले लक्ष्य ध्यान दिउँ। मुख्य कुरा के हो? हाम्रो लोकतन्त्रको लागिको 70 वर्षदेखिको लडाईँ, त्यो लडाईँलाई चाहिँ हामीले ध्यान दिएर यसको रक्षाको लागि गठबन्धनलाई चाहिँ हामीले मजबुत बनाउन जरुरी छ।
त्यसै कारण म सम्पूर्ण साथीहरूलाई अनुरोध गर्दछु, खुला दिलले एक अर्कालाई सहयोग गर्ने वातावरण बनाऊ। जति पनि गठबन्धन। त्यस्तै राष्ट्रिय जनमोर्चाका अध्यक्ष चित्रबहादुर केसीले निर्वाचन नै नहुने सन्देहका बीच स्थानीय तह निर्वाचन गराएर गठबन्धनले हिम्मत गरेको बताउनुभयो। उहाँले जनमोर्चा काङ्ग्रेससँग मिलेर सिद्धियो भनेर प्रचार गरिएको भन्दै केपी शर्मा ओलीको नेतृत्वमा बनेको सरकारको प्रतिगमनको विरुद्ध गठबन्धन बनेको स्पष्ट पार्नुभयो। त्यसो भएर हामीलाई समस्या के छ भने यही बहुदलीय व्यवस्था, 72 को संविधान जोगाउने कुरा, गणतन्त्रलाई जोगाउने कुरा हामीलाई अहिले पनि हम्मे परेको छ। अहिले पनि गाह्रो अप्ठ्यारो परिरहेको छ। त्यस हुनाले चाहिँ 5 दलीय गठबन्धन तपाईँको चाहिँ नि यदि पञ्चायत विरोधी आन्दोलनमा 62-63 सालको तपाईँ आन्दोलनमा हामी गठबन्धन नगरेको भए प्रतिगमनले तपाईँको चाहिँ घुँडा टेक्ने थिएन। त्यस कारणले गठबन्धनभित्र प्रशस्त तपाईँको चाहिँ मतभेद छ, विरोध छ। त्यो गठबन्धन गर्ने त्यो सबै कुरा मिलिमत त आफ्नै पार्टीभित्र त छैन त। सबै 5 दलका पार्टीभित्र आफ्नै पार्टीभित्र समस्या छ भनेर मान्दैनन्। पार्टीको निर्णय लागू हुन्न कतिपय ठाउँ तपाईँले देखिरहनु भएको। कार्यक्रममा सत्तारूढ गठबन्धनबाट काठमाडौँ महानगर प्रमुख उम्मेद्वार सिर्जना सिंहले आफूलाई पार्टीले मौका दिएको भन्दै आफ्नो उम्मेदवारी महिला आन्दोलनको जित भएको धारणा राख्नुभयो। उहाँले महानगर प्रमुखमा निर्वाचित भए सुशासन र भ्रष्टाचार मुक्त सहर निर्माण गर्ने आफ्नो प्राथमिकता बताउनुभयो। त्यस्तै सत्तारूढ गठबन्धनबाटै काठमाडौँ महानगरपालिकाको उपप्रमुख उम्मेद्वार रामेश्वर श्रेष्ठले आफूहरूको जित सुनिश्चित भएको दावी गर्नुभयो। महानगरमा फोहोरको व्यवस्थापन र शिक्षाको गुणस्तर सुधार गर्नेमा उहाँले जोड दिनुभयो। रोजगारीको पीडा थाहा छ, युवाहरू विदेशी नपढेको पीडा थाहा छ। त्यसकारण युवाहरूले यो देशलाई धेरै दिनुभयो। म काठमाडौँ महानगरको मेयर भएपछि म युवाहरूलाई उहाँले दिने होइन मैले दिने काम गर्छु भनेर भन्न चाहन्छु। न सुशासन, नेपालीमा सुशासन भन्छ, न सुशासनको केही आधारहरू देख्न पाउँछौँ। तपाईँ हामी सेवाग्राहीहरू महानगरपालिका छिरो कि आजको कामलाई भोलि भन्छ, भोलिको कामलाई पर्स्याउ भन्छ। त्यसरी महानगरपालिकाभित्र सुशासन पटक्कै छैन। घुसखोरीको अखाडा बनेको छ महानगरपालिका। अब हामीले महानगरपालिकामा सुशासनलाई 1 नम्बरमा हालेका छौँ। त्यस्तै काङ्ग्रेस बागमती प्रदेश सभापति इन्द्र पानियाले गठबन्धनलाई मत नहाल्ने काङ्ग्रेसी नै नहुने तर्क गर्नुभयो। उहाँले गठबन्धन विरुद्ध भ्रम फैलिरहेको आरोप पनि लगाउनुभयो। नेपाली काङ्ग्रेसका महामन्त्री गगन कुमार थापाले समुन्नत नेपालको राष्ट्रिय सङ्कल्प पूरा गर्न काङ्ग्रेसको जित आवश्यक रहेको जिकिर गर्नुभएको छ। शुक्रबार काठमाडौँमा प्रजातान्त्रिक विचार समाजले आयोजना गरेको स्थानीय तह निर्वाचन 2079 नेपाली काङ्ग्रेसको सङ्कल्प प्रस्ताव र बहस विषय कार्यक्रममा थापाले संविधानले सुनिश्चित गरेका मौलिक अधिकारको व्यावहारिक कार्यान्वयनसँगै विधिको शासन स्थापित गरी स्रोत साधनको भरपूर सदुपयोग गरेर जनतालाई अनुभूत हुने गरी सेवा दिन काङ्ग्रेसले नेतृत्व गर्नुपर्ने बताउनु भएको हो। थापाले काङ्ग्रेसले जितेमा अबको 5 वर्ष बितेको 5 वर्षको जस्तो निराशाजनक परिस्थिति नहुने बताउनुभयो। उहाँले अबको दशक रोजगारीको दशक हुने र प्रत्येक वर्ष 5 लाख रोजगारी सिर्जना हुने गरी कृषि, पर्यटन, ऊर्जा आदि उपलब्ध स्रोत साधनको भरपूर उपयोग गरेर अघि बढ्ने मार्गचित्रसहित काङ्ग्रेसले सङ्कल्प लिएको बताउनुभयो। उहाँले यस अघि 5 वर्षको अवधिमा भएका कामहरूको बारेमा जनतालाई जानकारी गराउनु पर्ने भए पनि कसैले पनि यसलाई ध्यान दिन नसकेको उल्लेख गर्नुभयो। तर नयाँ 5 वर्षको लागि अवसर मागिरहँदै गर्दा गएको 5 वर्ष प्राप्त गरेको अवसरको जिम्मा कसले लिने भन्ने कुरा चाहिँ ऊ बताइरहेको छैन, भनिरहेको छैन। आज यो विषय 5 वर्षको जिम्मा नेपाल कम्युनिस्ट पार्टीले पाएको हुनाले गर्दा नेपाल कम्युनिस्ट पार्टीको सन्दर्भ उठेको। अबको 5 वर्षको जिम्मा हामीले प्राप्त गरेर हामीले निर्वाह गर्न सकेनौँ भने यस्तै विषय चाहिँ हाम्रो बारेमा उठ्छ। त्यसैले सबभन्दा यो 5 वर्ष 74 देखि 79 साल संविधान निर्माण पछाडि जुन बिन्दुबाट नेपाल जुन बिन्दुमा पुर्याइने 5 वर्ष थियो, त्यो आलोकबाट हेऱ्यो भने यो 5 वर्ष खेर गयो। रोजगारी सृजना गर्ने विषयका सन्दर्भमा स्थानीय सरकारको सबभन्दा महत्त्वपूर्ण जिम्मेवारी छ। हाम्रो स्थानीय सरकारले हामीले कस्तो बनायो बिस्तारै बिस्तारै भने सङ्घले दिने कतिपय स्रोत साधनहरूलाई वितरण गर्ने र प्रतिस्पर्धा पनि केमा गर्ने भन्दाखेरि मैले कति बाँड्ने भन्ने कुरा प्रतिस्पर्धा गर्ने।
हामी कतिपय सन्दर्भमा त्यो बाटोमा लिएर गयौँ। त्यसैले अब हाम्रो स्थानीय सरकारहरूको मूल उसको मुख्य ओरिएन्टेसन भनेको उसले रोजगारी कति सृजना गर्न सक्यो र रोजगारी सृजना गर्ने कुरामा पनि हामीले के भन्यौँ भने चाहे चाहिँ जस्तो काठमाडौँको वरिपरि सयौँको सङ्ख्यामा गार्मेन्ट खुलेको छ, त्यो खुलेको गार्मेन्टले राम्रोसँग सञ्चालन गर्न सक्यो भने भारतबाट चीनबाट आएको जुन हामीले इम्पोर्ट गर्छौँ त्यसलाई प्रतिस्थापन गर्न सक्छ। नेपाल सरकारले त्यसलाई त्यसको प्रवर्धन गर्नुपर्ने भनेको छ। तर त्यो गार्मेन्टमा काम गर्ने अहिले हामीले हेऱ्यौँ भनेदेखि पनि रफली मैले भन्दा गरेर 70 देखि 80% नेपाली नागरिक छैन। को छ भन्दा विदेशी नागरिकले काम गरिरहेको छ। किन भन्दा त्यो गार्मेन्टले काम गर्न खोज्दै गर्दा नेपालमा सिप भएको काम गर्ने क्षमता, त्यो सिप भएको चाहिँ कामदार पाइरहेको छैन। अब सुदूरपूर्वको पश्चिमको एउटा गाउँले रोजगारी भन्न साथै उसले खालि के मात्र सोचिरहेको छ, उसले ट्रेनिङ दिने भनेर भन्यो भनेदेखि भने उसले केलाई ट्रेनिङ दिन्छ भन्दा उसले ट्रेनिङ दिँदै गर्दाखेरि त्यही स्वरोजगार सृजना गर्ने भन्ने खालको मात्रै सोचाइमा हामी सीमित भएका छौँ। एउटा गाउँपालिकासँग त्यसैले एउटा गाउँपालिकाले रोजगारी भन्दै गर्दा आफ्नो गाउँपालिका वा नगरपालिकाभन्दा बाहिर नेपालभित्र जहाँ श्रमको जुन माग छ त्यो मागको बारेमा थाहा पाउन सक्ने क्षमता, त्यो बजार बुझ्न सक्ने क्षमता, त्यसको आधारमा आफूसँग भएको युवाहरूलाई तालिम दिन सक्ने क्षमताको विकास गर्नुपर्छ। अनि मात्र नेपालको आन्तरिक बजारभित्र एकातिर रोजगारी सृजना भएको छ, एकातिर माग छ, एकातिर रोजगारी नपाएका युवाहरू छ, त्यो दुईटाको बिचको भेट कसले गराउँछ? त्यो क्षमता स्थानीय सरकारले राख्नुपर्छ भनेर यो एङ्गलबाट समेत हामीले यहाँभित्रको विषयलाई हेरेका छौँ। 5 वर्षपछि यो लेख्दै गर्दाखेरि 5 वर्ष पछाडि यसको उत्तर दिनु भन्ने नै छैन। किन? कार्यक्रममा प्रजातान्त्रिक विचार समाजका अध्यक्ष डाक्टर केदार नरसिंह केसीले स्थानीय तह निर्वाचनको संकल्प प्रस्ताव पार्टीको मार्गदर्शक भएको भन्दै यसको भरपूर उपयोग गर्नुपर्ने धारणा राख्नुभयो। स्थानीय तहको निर्वाचन नजिकिँदैछ, तर स्थानीय निर्वाचनमा निर्वाचन आयोगले मतदाता शिक्षा कार्यक्रम सञ्चालन भने गरेको छैन। मतदाता शिक्षा सञ्चालन नहुँदा स्थानीय तहको निर्वाचनमा मतबदलको संख्या बन्न सक्ने सम्भावना र चिन्ता बढेको छ। निर्वाचनमा मतदातासँग मत माग्नुको साथै मतदान कसरी गर्ने शिक्षा पनि सञ्चालन गरे मतबदलको संख्यामा कमी आउनेतर्फ राजनीतिक दलहरूले पनि ध्यान नदिँदा समस्या आउने देखिएको छ। यसै सम्बन्धी विक्रम दाहालको एक रिपोर्ट। स्थानीय तहको निर्वाचन आउन 1 हप्ता मात्रै बाँकी छ। यस पटकको स्थानीय निर्वाचनमा निर्वाचन आयोगले भने मतदाता शिक्षा कार्यक्रम सञ्चालन गरेको छैन। मतदाता शिक्षा सञ्चालन नहुँदा स्थानीय तहको निर्वाचनमा मत बदलको संख्या बढ्न सक्ने सम्भावना र चिन्ता पनि उत्तिकै छ। यस पटक प्रत्यक्ष रूपमा कुनै पनि मतदाता शिक्षा कार्यक्रम सञ्चालन नगरिएको निर्वाचन आयोगले जनाएको छ। प्रत्यक्ष मतदाता शिक्षा कार्यक्रम सञ्चालन नगरिएको भए पनि रेडियो, टेलिभिजन, फेसबुक तथा मोबाइलको रिङब्याक टोन मार्फत मतदाता शिक्षा कार्यक्रम भने सञ्चालन भइरहेको आयोगको भनाइ छ। चुनाव चिन्ह तल, माथि र दायाँ बायाँ भएका कारण मतदाताले मतपत्रमा छाप लगाउने बेलामा अल्मलिएर छाप लगाउँदा मत बदलको सम्भावना पनि बढिरहेको छ। त्यसैले पनि राजनीतिक दलहरूले मतदाताहरूलाई चुनाव चिन्ह चिनाउन लागि परेमा मत बदलको सम्भावना कम हुने बताइएको छ। करोडौं खर्चेर पनि विगतको निर्वाचनमा मत बदल घटाउन नसकिएको भन्दै आयोगले प्रविधि मैत्री युगमा रेडियो, टेलिभिजन, अनलाइन, सामाजिक सञ्जाल मार्फत मतदाता शिक्षालाई प्राथमिकतामा राखेको छ। तर अधिकांश मतदाताहरू प्रविधिको पहुँचबाट बाहिर रहेका छन्। राजनीतिक दलहरू पनि मतदाता शिक्षा कार्यक्रमप्रति उति गम्भीर भने देखिँदैनन्। निर्वाचनमा मतदातासँग मत माग्नुको साथै मतदान कसरी गर्ने भनी शिक्षा सञ्चालन गरे मत बदलको संख्यामा कमी आउनेतर्फ राजनीतिक दलहरूले ध्यान नदिँदा समस्या आउने देखिएको छ। निर्वाचन आयोगले गत स्थानीय निर्वाचनमा 20,000 स्वयंसेवक मार्फत मुलुकभर मतदाता शिक्षा कार्यक्रम सञ्चालन गर्यो। झन्डै 40 करोड खर्चेर सञ्चालन गरिएको मतदाता शिक्षा बीच विराटनगर महानगरमा 24%, ललितपुर महानगरमा 19%, जनकपुर उपमहानगरपालिकामा 14.44% मत बदल भएको थियो। आयोगका अनुसार मत बदलको संख्या बढ्दैछ। 2048 सालको निर्वाचनमा 3,22,023 मत बदल भएको थियो। 2051 को मध्यावधि चुनावमा भने पहिले भन्दा कम 2,41,017 र 2056 को संसदीय निर्वाचनमा 2,44,902 मत बदल भएको थियो। यस्तै 2064 सालको संविधान सभा निर्वाचनमा प्रत्यक्षतर्फ 5,60,011 र 2070 सालमा 4,71,826 मत बदल भएको निर्वाचन आयोगको तथ्याङ्क छ। समानुपातिक तर्फ पहिलो संविधान सभा निर्वाचनमा 4,07,462 र दोस्रो संविधान सभा निर्वाचनमा 3,12,841 मत बदल भएको थियो। 2074
1970 सालमा भएको स्थानीय तह निर्वाचनमा 3.18% मत बदर भएको थियो। प्रत्यक्षतर्फ संविधान सभामा 5,48,570 र प्रदेश सभामा 4,50,494 मत बदर भएको थियो। समानुपातिक तर्फ प्रतिनिधि सभामा 9.84% अर्थात् 10,42,777 र प्रदेश सभातर्फ 14.81% अर्थात् 15,68,119 मत बदर भएको थियो। यसपालि भने मतदाता शिक्षा कार्यक्रम नै छैन, त्यसैले मत बदर बढ्ने अनुमान आयोगकै अधिकारीहरूको छ। अहिले गाउँमा चुनावी माहौल छ। घर दैलोमा मत माग्न आउने उम्मेद्वारहरूले अनेक तरिका अपनाइरहेका छन्। आफूहरूलाई मतदानका लागि अपील गरिरहेका उम्मेद्वारहरूको ध्यान भने मतदाता शिक्षामा त्यति पुगेको देखिँदैन। उम्मेद्वारहरूले केवल फलानु चिन्हमा मतदान गर्नुहोला भन्ने मात्रै गरेका छन्। ठूलो र धेरै मत चिन्ह भएको मतपत्रमा जो कोही पनि झुक्किने अवस्था छ। स्थानीय निर्वाचनमा प्रमुख र उपप्रमुख, अध्यक्ष र उपाध्यक्ष 2, वडा अध्यक्ष र 5 वडा सदस्य गरी 7 स्थानमा मतदान गर्नुपर्ने अवस्था छ। मतदाता शिक्षा नहुँदा धेरै मत बदर हुन सक्ने देखिएको छ। जी न्युज नेपालका लागि विक्रम दाहाल, काठमाडौँ। आगामी जेठदेखि साताको 2 दिन शनिबार र आइतबार बिदा दिने निर्णय स्वास्थ्य संस्था अस्पतालमा पनि लागू गर्ने तयारी गरिएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले सरकारको निर्णयअनुसार 2 दिन सार्वजनिक बिदा अनुसार नै स्वास्थ्य संस्था अस्पतालमा पनि बिदा दिने तयारी गरेको हो। मन्त्रालयका डाक्टर रोशन पोखरेलले सरकारको निर्णयअनुसार मन्त्रालयले पनि अस्पतालमा 2 दिन बिदा दिने जानकारी दिनुभयो। सरकारले गरेको निर्णयअनुसार अस्पतालमा पनि 2 दिन बिदा हुन्छ उहाँले भन्नुभयो। तर पनि हामीले बिरामीको अवस्थालाई मध्यनजर गर्दै अन्य वैकल्पिक उपायबारे पनि छलफल गरिरहेका छौँ। अस्पतालमा 2 दिन बिदा दिँदा खुलेको दिन बिरामीको उपचार गराउन भिड हुने सम्भावना हुन्छ। सचिव डाक्टर पोखरेलले आकस्मिक सेवालाई भने व्यवस्थित बनाइने बताउनुभयो। सरकारले जेठदेखि सरकारी कार्यालय बिहान 9:30 बजेदेखि बेलुका 5:30 बजेसम्म सञ्चालन हुने बताएको छ। नेपाल विद्युत प्राधिकरणले वर्षायाममा नेपालमा खपत गरी जगेडा भएको विद्युत भारतमा प्रतिस्पर्धी दरमा बिक्री गर्न टेन्डर आह्वान गरेको छ। प्राधिकरणले आज टेन्डर आह्वान गर्दै नेपालका जलविद्युत आयोजनाहरूबाट उत्पादित 200 मेगावाट विद्युत बिक्रीका लागि भारतीय कम्पनीहरूसँग प्रस्ताव माग गरेको हो। प्राधिकरणले देशभित्र खपत गरी जगेडा भएको विद्युत 5 महिनामा अर्थात् 17 असारदेखि आउँदो कार्तिक 29 गतेसम्म बिक्री गर्नेछ। भारतको केन्द्रीय विद्युत नियमन आयोग मार्फत विद्युत व्यापारका लागि अनुमति प्राप्त ट्रेडिङ कम्पनीहरू, विद्युत वितरण कम्पनीहरू लगायतले विद्युत खरिदका लागि प्रतिस्पर्धामा सहभागी हुन पाउने प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङले बताउनुभयो। नेपालबाट विद्युत खरिद गर्न इच्छुक कम्पनीहरूले आउँदो 13 जेठ मध्याह 12 बजेसम्ममा प्रस्ताव पेश गर्न सक्नेछन् र त्यही दिन दिउँसो 1 बजे प्रस्ताव खोलिनेछ। इच्छुक कम्पनीले 50 मेगावाट भन्दा कम खरिदका लागि प्रस्ताव पेश गर्न नसक्ने व्यवस्था गरिएको छ। कम्पनीहरूले आफूले प्रस्ताव गरेको परिमाणको प्रति मेगावाट 30,000 भारतीय रुपैयाँ 948,000 रुपैयाँ प्रति महिना अर्नेस्ट मनी डिपोजिट गर्नुपर्नेछ। भारतले नेपालका 6 वटा विद्युत गृहबाट उत्पादित विद्युतलाई स्रोत माने भारतीय बजारमा बिक्रीका लागि प्राधिकरणलाई स्वीकृति दिएको छ। यही वैशाख 30 गते हुने स्थानीय तह निर्वाचनको मतदान हुने दिन नेपाल फर अनुमति बिना सवारी साधन चलाउन नपाइने भएको छ। निर्वाचन आयोगले अनुमति बिनाका सवारी साधन मतदानका दिन चलाउन नदिन सरकारलाई आग्रह समेत गरेको छ। आयोगका अनुसार काम विशेषले सञ्चालन गर्नुपर्ने सवारीले अनिवार्य रूपमा जिल्ला निर्वाचन अधिकृतको कार्यालयबाट पास लिनुपर्नेछ। एम्बुलेन्स, खानेपानीको ट्याङ्कर, दमकल, दूरसञ्चार सेवा, सब वाहन, अस्पताल सेवा तथा विद्युत सेवा जस्ता अत्यावश्यक सेवा र नम्बर प्लेटमा सिडी उल्लेख भएको कूटनीतिक नियोगको सवारी साधनले अनुमति लिनु नपर्ने आयोगले जनाएको छ। आयोगले शारीरिक अपाङ्गता भएका व्यक्तिहरूलाई पनि मतदान केन्द्रसम्म पुग्न सवारीको प्रयोग गर्न पाउने गरी मापदण्ड तय गरेको छ। शारीरिक अपाङ्गता भएका व्यक्तिहरूको लागि सम्बन्धित स्थानका मुख्य निर्वाचन अधिकृतले सवारी पास दिनुपर्नेछ। मतदानका दिन दैनिक उपभोगका वस्तु बोक्ने तथा अत्यावश्यक सवारी साधनको लागि अनुमति लिनु नपर्ने आयोगले जनाएको छ। यसैगरी स्थानीय तह निर्वाचनको 30 वैशाखमा आन्तरिक तर्फका सबै उडान बन्द हुने भएको छ। अन्तर्राष्ट्रिय उडानका जहाज भने नियमित हुनेछन्। निर्वाचन आयोगले यस दिन विदेश जाने यात्रुको सहजीकरणका यातायातको व्यवस्था गरिदिन सरकारलाई पत्रचार गरिसकेको छ। निजी सवारी साधनले जिल्ला प्रशासन कार्यालयबाट पास लिनुपर्छ, तर सार्वजनिक यातायात भने चलाउन पाइँदैन।
बर्दिया जिल्लाको साबिक बेलवा, मोतीपुर र देउडा कला 3वटा गाविस समाहित गरी 2071 साल मङ्सिर 16 गते स्थापना भएको बाँसगढी नगरपालिका वैशाख महिनाको गर्मीयाममा चुनावी सरगर्मीले अझ तातिएको छ। अहिले चुनावको बेला सबै नेता घर घर भोट माग्न आइरहेका छन्, तर स्थानीय भने हामी आधा पेट भात खान तयार छौं, तर भोट भने समाजको विकास गर्नेलाई मात्र दिने बताउँछन्। यसै सम्बन्धी कमलराज पौडेलको एक रिपोर्ट। इनकर उम्मीदवारी के बारे में हम अहाँ सबके सामने रखा जा रहा है। हाँ, तब नमस्कार। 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 अहाँ के उम्मीदवारी गाविस में क्या देने छियै? हमर उम्मीदवारी एक गाँव पालिका में एहि लागे भेल छै कि एहि गाँव पालिका के समग्र विकास, शिक्षा, स्वास्थ्य, खाने पानी, बिजली और कृषि के लागी तही के वास्ते हम उम्मीदवारी देने छी। एहि गाँव पालिका में विगत में कोनो किस्म के कार्य नहीं भेले। एठाम जे छै से जनता बहुत पीड़ित छै और हम जे चुनाव में हम जनता के बीच में प्रतिबद्धता करना चाहिए। ये शिक्षा के क्षेत्र में हम सुधार करब। केहन सुधार करब तो हम सप्ताह में 3 दिना स्कूल के विजिट करब और शिक्षक और गार्जियन के बीच में अंतर्क्रिया करब। बढ़िया पढ़ावे वाला शिक्षक का पुरस्कृत करब और छात्र छात्रा का भी पुरस्कृत करब। और अहाँ के प्रत्येक वर्ष बिशनपुर गाँव पालिका में 2टा MBBS बढ़िया नंबर लावे वाला विद्यार्थी के 2टा के हम MBBS पढ़ाब, छात्र और छात्रा के 2टा के इंजीनियरिंग पढ़ाब और 2टा के BSc नर्सिंग पढ़ाब और महिला और दलित के क्षेत्र में सेहो काज करब। दलित के लागी हम आइ दलित के जे अवस्था देखे छियै, शौचालय नहीं छै, खाने पानी नहीं छै, ओ व्यवस्था करब। और अहाँ के जे छै से खाने पानी नहीं छै और महिला गर्भवती के देखे छियै हम बहुत किस्म के समस्या आबै छै। जो हॉस्पिटल में भरना है छै तो वो पैसा भी ओकरा जे छै से प्राण त्याग दै छै। ताहि लए के हम दलित महिला के लागी एकटा कोष खड़ा करब और ओकरा निःशुल्क उपचार करब। अहिना ते किसान के क्षेत्र में अहाँ के 5000 किसान के लागी हम बोर्डिंग पंप सेट और जैठा अहाँ के नहीं पुगल छी बिजली खेत सब में ओइठाम बिजली पुगाब। और स्वास्थ्य के क्षेत्र में जहाँ तक बात है 2टा वार्ड में मात्र यहाँ के स्वास्थ्य चौकी स्थापना भेल छै। जमा 7टा वार्ड है, 5टा वार्ड में हम स्वास्थ्य चौकी लगायत बर्थिंग सेंटर और स्वास्थ्य में जे लुम्बिनी प्रदेशका प्रहरी प्रमुख DIG नलप्रसाद उपाध्यायले नजिकै गरेको स्थानीय तहको निर्वाचनलाई शान्तिपूर्ण र त्रुटि रहित ढंगले सम्पन्न गराउन कुनै पनि कसुर बाँकी नराख्न बाँकी प्रहरीलाई निर्देशन दिनु भएको छ। उहाँले सबैले जिम्मेवारीपूर्वक आफ्नो कार्यक्षेत्रमा खटेर निर्वाचनलाई सफल गराउन अहम भूमिका निर्वाह गर्नुपर्नेमा जोड दिनुभयो। DIG उपाध्यायले जिल्ला प्रहरी कार्यालय बाँके र बर्दिया तथा मातहतका प्रहरी इकाइमा कार्यरत सिनियर प्रहरी अधिकृत तथा जुनियर प्रहरी अधिकृतहरूलाई जिल्ला प्रहरी कार्यालय बाँकेमा आयोजित कार्यक्रममा बिहिबार सम्बोधन गर्दै सो निर्देशन दिनुभएको हो। लुम्बिनी प्रदेशको प्रहरी प्रमुखको जिम्मेवारी सम्हालेपछि पहिलो पटक निरीक्षणका लागि बाँकेमा पुग्नुभएका DIG उपाध्यायले प्रहरीको पहिलो कर्तव्य नै शान्ति सुरक्षा कायम गर्नु र अपराध नियन्त्रण गरेर समुन्नत समाज निर्माण गर्नुपर्ने भएको बताउनुभयो। जनतालाई प्रहरी भएको अनुभूति दिलाउन गैर कानूनी सबै काम रोक्ने कार्य पनि प्रहरीकै भएको उहाँले बताउनुभयो। सो अवसरमा DIG उपाध्यायको स्वागत सम्मान गर्दै बाँकेका प्रहरी प्रमुख SP श्यामकृष्ण अधिकारीले प्राप्त साधन स्रोतको अधिकतम उपयोग गरेर प्रहरीले आफ्नो जिम्मेवारी र कर्तव्य पूरा गर्ने कार्य गरिरहेको बताउनुभयो। नेपालमा थप 15 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। देशभर गरिएको 2450 PCR परीक्षणका क्रममा 15 जनामा कोरोना संक्रमण पुष्टि भएको हो। 1003वटा एन्टिजेन परीक्षणका क्रममा भने कसैमा पनि कोरोना पुष्टि नभएको स्वास्थ्य मन्त्रालयले जनाएको छ। त्यस्तै शुक्रबार पनि कोरोनाका कारण कसैको मृत्यु भएको छैन। त्यस्तै 17 जना कोरोना संक्रमित निको हुँदा हालसम्म नेपालमा
9,67,747 जना निको भएका छन्। हाल नेपालमा 215 सक्रिय संक्रमित आइसोलेसनमा रहेको स्वास्थ्य मन्त्रालयले जनाएको छ। अब अन्तर्राष्ट्रिय समाचार। विश्व स्वास्थ्य संगठन WHO ले भारतमा कोरोनाका कारण 47 लाख मानिसको मृत्यु भएको जनाएको छ। यो संख्या आधिकारिक तथ्याङ्क भन्दा करिब 10 गुणा बढी हो, तर भारत सरकारले उनको दाबीमाथि प्रश्न उठाएको छ। WHO ले कोरोना महामारीका कारण विश्वमा अहिलेसम्म करिब 1,50 लाख मानिसको ज्यान गएको अनुमान गरेको छ। यो संख्या 2 वर्षमा कोभिडका कारण हुने मृत्युभन्दा 13% बढी हो। धेरै देशहरूले कोभिडबाट मृत्यु हुनेको संख्यालाई कम गरी पेश गरेको WHO को विश्वास छ। संगठनका अनुसार 54 लाखको मृत्युलाई मात्रै आधिकारिक गरिएको छ। WHO ले भारतमा मृतकको जुन संख्या बताएको छ त्यो संख्या संसारभरि भएको मृत्युको 1/3 हो। तर भारत सरकारले WHO को मूल्याङ्कन विधिमाथि प्रश्न उठाएको छ। WHO का अनुसार 54 लाखको मृत्यु रेकर्ड भएको छ। यसबाहेक मृत्यु भएका 95 लाख मध्ये अधिकांशको मृत्युको कारण कोभिड मानिएको छ। अब खेल समाचार। पहिलो एकदिवसीयमा नेपाल पाहुना टोली जिम्बावेसँग पराजित भएको छ। कृतिपुर स्थित टियु क्रिकेट मैदानमा शुक्रबार नेपाल जिम्बावेसँग 3 विकेटले पराजित भएको हो। नेपालले दिएको 137 रनको लक्ष्य जिम्बावेले 26 ओभरमा 7 विकेट गुमाएर 137 रन बनायो। जिम्बावेका लागि इनोसेन्ट कियाले अभिजित रहँदै 48 रन बनाए। ब्राड इभान्स 17 रन अभिजित रहे। यस्तै सेफास झुवाले 32 रन जोड्दा रोय कियाले 14 रन बनाए। नेपालका सन्दीप लामिछाने र करण केसीले 2-2 विकेट लिए। सोमपाल कामी र सागर ढकालले 1-1 विकेट लिए। त्यसअघि पहिले ब्याटिङ गरेको नेपाल 31 ओभर 3 बलमा अल आउट हुँदै 136 रनमा समेटिएको थियो। नेपालका लागि सोमपाल कामीले सर्वाधिक 30 रन बनाए। करण केसीले 25 रन जोड्दा कुशल पोर्तेलले 19 रन बनाए। दिपेन्द्र सिंह एरी 18 रनमा आउट भए। आरिफ शेख र आसिफ शेख समान 5 रनमा आउट हुँदा रोहित पौडेल 3 तथा कप्तान सन्दीप लामिछाने 4 रनमा आउट भएका हुन्। जिम्बावेका ब्राड इभान्सले 4 विकेट लिए। भिक्टर ब्रान्डन माबुता र सेफासले 2-2 विकेट लिएका छन्। जससँगै जिम्बावेले 3 खेलको सिरिज 1-0 को अग्रता बनाएको छ। दोस्रो एकदिवसीय खेल शनिबार हुनेछ। आइसिसी पुरुष क्रिकेट विश्वकप लिग 2 अन्तर्गत अमेरिकामा हुने त्रिकोणात्मक एकदिवसीय सिरिजको तयारीमा स्वरूप नेपालले जिम्बावेसँग पराजित खेलिरहेको हो। यसअघि भएको 3 खेलको T20 सिरिज 1-1 को बराबरीमा सकिएको थियो। इन्डियन प्रिमियर लिग आइपिएल क्रिकेटमा आज गुजरात टाइटन्स र मुम्बई इन्डियन्स खेल्दैछन्। खेल बेलुका मुम्बईमा पौने 8 बजे सुरु हुनेछ। गुजरात अङ्क तालिकाको शीर्ष स्थानमा छ भने मुम्बई पुछारमा छ। गुजरातले 10 खेलमा 8 मा जितसहित 16 अङ्क जोडेको छ। मुम्बईले 9 खेलमा एउटा मात्रै जित निकालेको छ। उसको 2 अङ्क मात्रै छ। आइपिएलमा गैराती भएको खेलमा दिल्ली क्यापिटल्सले सनराइजर्स हैदराबादलाई 21 रनले हराएको थियो। जितसँगै दिल्ली 5औं स्थानमा उक्लिएको छ। दिल्लीले 10 खेलमा 10 अङ्क जोडेको छ। समान खेलमा हैदराबाद 10औं अङ्कका साथ 6औं स्थानमा रहेको छ। खेल समाचारसँगै हामी जी नेपाल न्युजको अन्त्यमा आइसकेका छौं। जाँदा जाँदै मुख्य खबरका शीर्षकहरू पुनः एकपटक। सत्तारूढ गठबन्धनले भोलि बुटोलमा चुनावी सभा गर्दै प्रधानमन्त्री देउवा लगायतका नेताहरूले सम्बोधन गर्ने। समुन्नत नेपालको राष्ट्रिय संकल्प पूरा गर्न कांग्रेसको जित आवश्यक रहेको कांग्रेसका महामन्त्री थापाको भनाई। अबको समय बितेको 5 वर्षको जस्तो निराशाजनक परिस्थिति नहुने तर्क। स्थानीय तह निर्वाचनको मतदान हुने दिन नेपालभर अनुमति बिना सवारी साधन चलाउन नपाइने। आन्तरिक तर्फका सबै उडान बन्द। अन्तर्राष्ट्रिय उडानका जहाज भने नियमित हुने। भारतमा कोरोनाका कारण 47 लाख मानिसको मृत्यु भएको WHO को भनाई। कोरोनाका कारण विश्वमा अहिलेसम्म करिब 1,50 लाख मानिसको ज्यान गएको अनुमान। र इन्डियन प्रिमियर लिग आइपिएल क्रिकेटमा आज गुजरात र मुम्बई खेल्दै। खेल बेलुका पौने 8 बजेबाट सुरु हुने।
हौस् त अहिलेको लागि जी नेपाल एसडी न्युज यति नै। ताजा समाचार र मनोरञ्जनका लागि जी नेपाल एसडी टेलिभिजन हेर्दै रहनुहोला। नमस्कार। जी नेपाल एसडी टेलिभिजन अब तपाईँ सँगसँगै